वाडा नम्बर दुईमा रहेको बेतिनी सिमसार क्षेत्र मा अवस्थित पोखरी सिमसारको सहर उल्लाबारी मा रहेका छवटा सिमसार क्षेत्रहरूमध्ये यो बेतिनी सिमसार पनि एक हो। यो बेतिनी सिमसार क्षेत्रमा धेरै नै विभिन्न प्रजातिका चराहरू पाइने भएकाले बेतिनी सिमसार क्षेत्रलाई चरा अध्ययनको रूपमा पनि विकसित गर्न सकिन्छ। यसप्रति नगरपालिकाले र बेतिनी सामुदायिक वनले चासो दिए यस क्षेत्रको विकास र सिमसार संरक्षणमा महत्त्वपूर्ण कार्यहरू हुने विश्वास गर्न सकिन्छ।